बाटोको हालत ओ भाइ गरम करो हमको जाने थे हिजोको पानीले हो कि यस्तो हिलो बनाएको बाटो यस्तो हिलो नगरी बाइक अलिक चिप्लिन्छ सो अलराइट अहिले चाहिँ म यो दौड्नेमा छु होइन मेरो बाइक यहाँ छ च्याट्ट लाएर अनि मैले त्यहाँ 10 मिनटको ब्रेक लिएको किनकि भर्खर लाइक 62 किलोमिटर चलाइसकेँ नि त मैले अनि 62 किलोमिटर चलाइसकेपछि 10-15 मिनटको ब्रेक लिने फेरि अगाडि बढ्ने कि किनकि मैले आज ढाडको बेल्ट लगाएको छैन त्यही भएर चाहिँ यस्तो भइसक्यो हालत बाटो हिजोको पानीले बाटो एकदम बिगारेको छ कि अझै अगाडि कस्तो हुन्छ अहिले न सुस्त जाउँ अब आरामले जाने हो अब चाहिँ ओह्रालो सुरु भइसक्यो होइन बाटो एकदम चिप्लो छ किनकि हिजो राति पानी पऱ्यो नि त अनि त्यही भएर एकदम सुस्त गइरहेको छु म जहिले पनि यस्तो बाइकमा हिँडेको बेलामा टुरिङ गर्दाखेरि चाहिँ जहिले पनि धेरै कुराहरू एकदम के बाइकको पनि धेरै कुराहरू ख्याल गर्नुपर्छ आफ्नो पनि धेरै कुराहरू ख्याल गर्नुपर्छ होइन जस्तै एयर प्रेसरहरू सबै मेरो चाहिँ बाइकको अगाडिको एयर प्रेसर 35सम्म राख्छु भने पछाडिको चाहिँ 40सम्म राख्छु मेरो चाहिँ एलोए विल हो कि स्पोक होइन एलोए विल हो त्यसपछि चेनको फ्री फ्लो पनि मिलाउनु पर्ने हुन्छ चेनहरू सबै लुब्रिकेन्ट लुब गरेर हिँड्नुपर्ने हुन्छ अनि इन्जिन ओइल चेक गर्नुपर्ने हुन्छ होइन धेरै कुराहरू ख्याल गरेर हिँड्नुपर्छ मलाई त बानी पर्छ नि त यो कुरा चेक गर्ने हो मेरो बाइकमा यो कुराहरू बिग्रेको छ बनाउनु पनि छ भन्ने थाहा हुन्छ नि त अन्त अहिले ओह्रालो जाने बाटो चाहिँ अलि राम्रो बन्यो कि त्यो धुलो खानुभन्दा पुरै हिलै ठिक छ क्या चिप्लिन चाहिँ अलिक चिप्लिन्छ तर अलिक ख्याल गर्नुपर्ने हुन्छ स्पिड होइन नत्र चाहिँ धुलो खानुभन्दा हिलो ठिक छ अलि अगाडि गएपछि चाहिँ पिच रोड सुरु छ होइन दाउन्नेको ओह्रालोमा चाहिँ पिच गराइदिएको छ क्या हल्का अगाडिको मेरो चाहिँ राराको भ्लगहरू हेर्नुभएको छैन भने च्याट्ट लाएर हेर्नु होला होइन अस्ति चाहिँ म रारा सोलो गएको थिएँ त्योभन्दा पहिला मेची टु महाकाली बाइकमा एक्लै गएको थिएँ त्यसको भिडियोहरू पनि छ त्यो पनि हेर्नु होला है त्यो च्याट्ट लाएर राम्रो देख्छ हो सो टुक सम मिनट अफ ब्रेक यस्तो रमाइलो लागेको छ नि यहाँ पुरै यो सिन हेर्दाखेरि होइन हल्का कुहिरो पनि आइरहेको छ रोड ठक्क त्यहाँ गएर बिलाएको छ यस्तो मजाको छ नि यो बिहानको त यो माटोहरूको खुसबु पानी परेपछिको होइन अनि चराहरूको कराएको यस्तो मजा आएको छ कि सुन्दा त्यही भएर मैले 10 मिनट यत्तिकै ब्रेक लिएको छु यस्तो रमाइलो लागिरहेको छ हौ आज त यो नारायणगढसम्म पुग्ने बाटो त यस्तो खराब छ नि पुरै दुख्छ कि ज्यान दुख्छ यो बाटोमा चलाउँदाखेरि अनि नारायणगढबाट उता त नारायणगढबाट उता चाहिँ अलि राम्रो छ क्या बाटोहरू होइन
अब यतिको त छैन जे भए पनि। अनि बिहानमा चलाउँदा चाहिँ यस्तो मजा आउँछ नि, चराहरूको आवाज सुन्दै सुन्दै चलाउनु पर्छ है। अनि त्यसपछि पुरै अगाडि कुहिरो लागेको छ नि त, बाटो केही पनि देखिएको छैन एजुकेन्सी। के गर्छ हौ, के गर्छ यस्तो ठाउँमा पनि ओभरटेक गर्छ। फेरि अर्को आयो, बाइकलाई त भन्दै गर्दैन यार। कुछ शर्म करो भाई, कुछ शर्म करो, हमको जाने दो। बाइकलाई त गर्दै नभन्ने यार, यस्तो ठाउँमा ओभरटेक गर्छ। Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up alright. Just push yourself, test yourself, figure out what you like, and find your limits, don't be rigid, always work towards a prime. Surround yourself with open minds, people can change your life. A few friends with intent can help you. तलैबाट लगौँ न होइन, के पो जान्छ र। अब ए भक्का ए चुहेर यस्तो आम्मामामामा यस्तो बाटोको हालत। ओ भाइ यो भ्यायो, मेरो बाइक भ्यायो। रमाइलो पो सब हिलो हिलो। मेरो बाइकमा चाहिँ यस्तो हिलो भएको कारणले होइन, मैले चाहिँ यहाँ सफा नाच्छु, यहाँ दाइले टक्क सफा गर्दै हुनुहुन्छ। स्टार्ट गरौँ कि है दाइ? गर्ने ब्रेक लगाएको थिएन कि हिलोहरू यहाँ पसेको हुनाले, अनि यो सफा गरेपछि त्यो खाली हुन्छ नि त ब्रेक टायरमा जमेको हिलोहरू। अहिले म टक्क लाएर यहाँ छु, नारायणघाटमा आइपुगेँ। कि मर्न पर्छ कि भाग्न पर्छ? पर्यो पर्यो। ल ल दाइ म गएँ होइन, मैले त्यहाँ दाइकोमा बाइक धोएँ चट्टा लाएर। ए घुचाइदिनु न। ल दाइ, ल भाइ, म चाहिँ बाइकको क्या डिस्क प्याडमा पुरै हिलो जमेको थियो, त्यही भएर चाहिँ अलि मजा आएन कि ब्रेक लगाउन, लाएन ब्रेक। अनि चाहिँ यहाँ पसेर चाहिँ बाइक धोएँ। सो अहिले चाहिँ म टक्कै नारायणीको किनारामा छु होइन, एक दुईवटा फोटो पनि खिचेँ, भिडियो पनि खिचेँ। अब चाहिँ म यहाँबाट जान लागेको। कस्तो राम्रो देखिएको छ है यो पुल। यहाँबाट चाहिँ बाइक घुमाउनु कसरी, अब न्युट्रलमा हालौँ पहिला। यहाँ त गर्छ त बाइक त। हजुर अब फर्काउने खोलानिर गएर एक दुईवटा फोटो पनि खिचियो चट्टा लाएर होइन। अब चाहिँ खाजा चाहिँ कहाँ खाने हो, एकदम भोक लागेको छ। मुगलिङतिरै गएर खानु पर्ला, मुगलिङतिर अहिले सिङ पनि बप्पल बप्पल हुन्छ नि त, त्यहाँ गएर चाहिँ खाजा खाने। त्यो रोकेको हो यताबाट गइयो भने चाहिँ अब पोखरा पनि यताबाट यतातिर मान्छेले चलाउन जान्दैन कि के हो हौ, तिन चार चोटि यस्तो भइसकेको छ।
राइट नाउ अहिले चाहिँ म यो किनार यो खोलाको किनारमा टक्क बसेर चिया खाँदैछु मिठो चिया यस्तो राम्रो भ्यूमा दुईटा नदीको मिक्सर भएर आएको छ कि पानीको कलर पनि हेर्न सक्नुहुन्छ यताबाट ग्रे ग्रे आएको छ उताबाट चियावाला कलर आएको छ कि यस्तो राम्रो भ्यू छ नि यतातिर यहाँ बसेर चट्ट लाएर चिया खाँदैछु मैले चाहिँ चिया अनि त्यहाँ तरकारी खाएँ अब चाहिँ यहाँ बसेर अब म जान्छु अब सो अहिले चाहिँ 9:37 भइसक्यो अनि आई विल मिस दिस ब्युटिफुल प्लेस यहाँ मलाई 45 मिनट जति स्पेन्ड गरेँ होला अब चाहिँ जाउँ चट्ट लाएर दिदी दिदी कता जानुभयो दिदी थ्याङ्क यू अब चाहिँ चट्ट लाएर जाने सबै कुरा ठिक छ चेनमा चाहिँ लु बान्नु पर्ला जस्तो देखियो यो ठिक छ ठिक छ always check before you leave for somewhere else okay लगभग 45 मिनट जति यहाँ बसियो अब चाहिँ नन स्टप जाने यो 9:30 भइसक्यो 9:40 भयो बाइक हुनुको फाइदा ओ अहिले चाहिँ म चट्ट लाएर मलिकुमा होइन अनि चनासना खाएँ अब मलिकबाट सिधै काठमाडौँतर्फ जानियो जहिले पनि रोकेको बेलामा चाहिँ फ्युल अफ गर्नुपर्छ अनि चट्ट लाएर अब जाने गाउने आउँदैन हो मलाई हल्का अगाडि गाउँछ हल्का त्यसपछि आउँदै हुँदैन कस्तो पेट्रोल गनाए जस्तो लाग्यो कि मलाई त मेरो बाइकबाट अनि मैले रोकिहालेँ यस्तो केही थाहा पाउने बित्तिकै चाहिँ रोकेर हेरिहाल्नुपर्छ अब यहाँबाट काठमाडौँ चाहिँ 50 किलोमिटर्स भनेको छ 50 किलोमिटर्सलाई चाहिँ 1.5 आवर फेरि यहाँ 9 बिसे हो कि के भन्ने ठाउँ छ नि त्यो के एन्ट्री पोइन्ट अफ काठमाडौँ त्यहाँ अलिक टाइम लाग्छ किनकि बाटो घुमाउने छ साँगुरो छ त्यसपछि त्यहाँ अलिक टाइम लाग्छ त्यही भएर चाहिँ 1.5 आवर राखेको सो राइट नाउ अहिले हामी आएका छौँ यो उकालो के के भन्छ क्या साइलेन्सर पनि कस्तो पार्छन् भने र यसै गरी अहिले चाहिँ होइन अब काठमाडौँ आउन धेरै छैन 10-15 मिनट होला एन्ट्री पोइन्टमा आउन लागिसकेका छौँ 9 बिसेमा आउन लागिसकेको छु सो मैले जीवनलाई पनि भेटाइसकेँ होइन यो मलाई लिन आयो अब यसकोमा यस्तो जान्छु त्यसपछि म मेरो रुममा जान्छु त्यसपछि चाहिँ अब यो भिडियो आजको लागि यति होइन राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला त्यसपछि चाहिँ अरू मेरो पुरानो भ्लगहरू पनि छ त्यो पनि हेर्नु होला सो द्याट्स फर टुडे हेभ अ गुड डे एभ्रीवन बाइ बाइ